सर्भिसहरुको वरीयतालाई आम रूपमा उथलपुथल बनाएको छ र नेपालको न्यायालयको गरिमालाई घटाउने काम गरेको छ भनेर नेपाल बार एसोसिएसनले लगातार एक वर्षदेखि भन्दै आयो। तर वर्तमान प्रधान न्यायाधीशको अध्यक्षताको न्याय परिषदले एक वर्षदेखि नेपाल बारको यो मागलाई व्यवस्था गर्दै आयो। हामीले हाम्रो राष्ट्रिय सम्मेलनसम्मबाट यो यो कुरालाई पारित गऱ्यौँ र हामीले उहाँसँग पटक पटक माग गऱ्यौँ, ज्ञापन पत्र दियौँ, स्मरण पत्र दियौँ, पटक पटक यो कुराको माग गर्दा समेत यो कुरालाई व्यवस्था गरेर नेपाल बारले उठाएको यो गैर संवैधानिक विषयलाई व्यवस्था गरेर अहिले चाहिँ न्याय परिषदको बैठक बसी एउटा प्रधान न्यायाधीश जान लागेको छ, घर जान लागेको प्रधान न्यायाधीशले के हिसाब किताब मिलाउनुको लागि यो न्याय यो कुरा चाहिँ आज न्यायाधीश नियुक्ति गर्न लागेको हो, यसको जवाब कसको छ? अर्को न्यायाधीश प्रधान न्यायाधीश बन्ने लाइनमा छ, उसलाई संसदीय सुनवाई समितिले बोलाइसकेका छ। एउटा के भनिन्छ भने घर जान लागेको न्यायाधीशलाई ल्याम्पडग भनिन्छ, अर्को प्रधान न्यायाधीश सिफारिस भइसकेपछि रातारात न्यायाधीश नियुक्त गर्ने परिपञ्च बुनिँदैछ। नेपाल बार एसोसिएसनले यस्तो कुरा हेरेर बस्न सक्दैन। गैर संवैधानिक काम गर्ने काम अहिले सबैभन्दा बढी न्याय परिषदको अध्यक्ष प्रधान न्यायाधीशको अध्यक्षताको न्याय परिषदले गरिराखेको छ, जसमा वरिष्ठतम न्यायाधीश एकजना हुनुहुन्छ, कानुन मन्त्रालयका कानुन सचिव मन्त्री हुनुहुन्छ, त्यस्तै गरेर न्याय परिषदमा दुईजना कानुनविदहरू पनि हुनुहुन्छ, न्याय नेपाल बार एसोसिएसनबाट गएका एकजना कानुनविद पनि हुनुहुन्छ। यस्तो एउटा समितिले यो गैर संवैधानिक काम गरेको विषयमा एक वर्षदेखि कानुन व्यवसायीहरूको यो छात्र सङ्गठन नेपाल बार एसोसिएसनले उठाएको विषयलाई व्यवस्था गरेको कारणले गर्दाखेरि हामी बाध्य भएर आन्दोलनमा उत्रेका छौँ। यो बाध्यतालाई बुझिदिनुपर्छ। धेरै ठाउँबाट न्यायाधीश नियुक्तिको विरोध भनेर भनिएको छ, यो होइन, हामी न्यायाधीश नियुक्तिको विरोधमा छैनौँ, तर गैर संवैधानिक ढङ्गबाट गरिएका यी क्रियाकलापको विरुद्धमा छौँ। न्याय परिषदको नियमावली गैर संवैधानिक छ, नियमावली संशोधन गर्नको लागि सङ्घीय कानुनले मात्रै सक्दछ, तर आज सङ्घीय कानुन होइन, सङ्घीय कानुनले नगरिकन एउटा कार्यविधिगत रूपमा गर्न पाउने कामलाई मिचेर न्याय परिषदले यथाभावी रूपमा काम गरिराखेको छ, न्यायाधीशहरूलाई तर्साएको छ। हामीले संविधान बचाउने पक्षमा यो आजको सभा गरेका हौँ, यो वर्ष दिनदेखि हाम्रो अभियान संविधान बचाउने पक्षमा हौँ, हामीले यसरी बाहिर आएका थिएनौँ, हामी बाध्य भएका छौँ।